वेलकम ब्याक दर्शकबिन, हामी अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। हामीसँग एकजना सङ्गीतकार गायककार हुनुहुन्छ। त्योभन्दा अगाडि म एउटा तस्विर देखाउन चाहन्छु यहाँलाई, तस्विर देखाउँछु र यहाँले कमेन्ट गर्नुहोला को गायककार हो भनेर, चिन्नुहुन्छ कि नै हामी पनि हेर्न चाहन्छौँ। पक्कै पनि चिन्नुहुन्छ होला, धेरैले उहाँको गीत पनि सुन्नुभएको छ होला। एकदम राम्रो गीत गाउनुहुन्छ, एकदम ह्यान्डसम पनि हुन्छ उहाँ आर्टिस्ट चाहिँ। यति बेला हामी साझा टिभी .com को लाइभ प्रोग्राममा छौँ। कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ को हुनुहुन्छ। लटकको फोटो हेर्नुहोस् त, चिन्नुभयो होला धेरैले। भर्खर स्क्रिनमा देखाइरहेका छौँ उहाँको तस्विर। उहाँ हाम्रो आजको गेस्ट हुनुहुन्छ। कृपया चिन्नुहुने दर्शकबिनहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अनुमान लाउनुहोस्। उहाँको सङ्गीतकार हुनुहुन्छ, मैले भनिसकेँ, गायककार भन्छु म, ल गायककार हुनुहुन्छ, अनुमान लाउनुहोस्। त्यसपछि हामी उहाँसँगको कुराकानीलाई जोड्नेछौँ। पक्कै पनि अनुमान गर्दै हुनुहुन्छ होला, कमेन्ट गर्नुहोस्। कमेन्ट गरेर हाम्रो श्रोताहरूलाई कतिले श्रोताहरू कतिले सुन्नुहुन्छ भन्ने कुरा पनि हामी थाहा पाउनेछौँ। यति बेला अब हामी धेरै वेट नगरौँ, विशाल वेलकम गरौँ न त हाम्रो आजको सङ्गीतकार हाम्रो लाइनमा हुनुहुन्छ यति बेला। हेलो मदनजी, हजुर नमस्कार। दर्शक महानुभावहरू, हामीसँग आज हुनुहुन्छ मदन गोपालज्यू, गायककार हुनुहुन्छ। मदन गोपालज्यू, के छ हाल खबर? अब जाडो कम हुँदैछ, अब मेरो म्युजिकल जर्नी चाहिँ अलिकति यो जाडो कम सँगसँगै अब अलिकति अलिक द्रुत लयमा आउने कोसिस गर्दैछु। अब त्यति नै जाडो भएछ भने हामी यहाँ भैरवमा गर्मीले पसिना काटिरहेका छौँ, अलिकति पठाउन पाए तपाईँको सङ्गीतको जर्नी अलिकति स्टार्ट हुन्थ्यो होला होइन? डेफिनेटली अलिकति हेल्प हुन्थ्यो। अनि कस्तो चलिरहेको छ त जिन्दगी? ठिकै छ, म्युजिकल जर्नी म ह्याप्पी छु भनौँ न। अब जिन्दगी भन्दा नि सङ्गीत यात्रा कस्तो चल्दैछ हजुरको, त्यही डिस्क्राइब गरिदिनु न। त्यही त, सङ्गीत यात्राकै कुरा गरेछु मैले खास जिन्दगी भन्नाले। अब जिन्दगी नै मेरो त्यही नै सङ्गीत हो, भइसकेको अवस्था हो पक्कै होइन, पनि हजुर। अनि त्यस कारणले गर्दाखेरि मेरो राम्रै छ भनौँ न। अब थोर बहुत श्रोता दर्शकहरूले मन पराइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। आज तपाईँहरूले अब यत्रो भैरवबाट दुःख गरेर यसरी मलाई लाइभ ल्याइदिनु भएको छ, अनि सङ्गीत सिकेर म सङ्गीत कर्ममै एजुकेसन एकाडेमिक सेक्टरमा पनि पढाउने काम पनि गरिरहेको छु, सँगसँगै आफू जस्तै स्टुडेन्टहरू उत्पादन गर्ने काम पनि लागिरहेको छु, आफूले ज्ञान हासिल गरिरहेको छु, त्यो पनि गीत सङ्गीतको कुरा पनि गरिरहेको छु। कति वर्ष भयो यो फिल्डमा लाग्नु भएको? म औपचारिक रूपमा सङ्गीत सिक्न थालेको चाहिँ 2058 साल पौष 3 गतेबाट, र फर्मली मेरो गीत रेकर्ड भएर आएको चाहिँ 2063 साल दसैँ आउनुभन्दा एक हप्ता अगाडिबाट चाहिँ मैले रिलिज गरेर नेपाली सङ्गीत इतिहासमा औपचारिक आफ्नो गीतबाट सुरुवात गरेको भनौँ न। फर्स्ट गीतमा एल्बम सिकाएको निकाल्नु भयो हिसाबले कि गीत 15 वर्ष मात्रै भयो। थियो? हजुर, हजुर, फर्स्ट गीतमा फर्स्ट चोटि फर्स्ट टाइम तपाईँ जब यो म्युजिक इन्डस्ट्रीमा छिर्नु भयो, यहाँले एल्बमै एकैचोटि निकाल्नु भयो कि अब एउटा गीत निकाल्नु भयो? हजुर हजुर, एल्बम अलमोस्ट एल्बम थियो, जुन उकालीको कुर्मुकुर मटेलीको माटो जुन निकै नै पपुलर भएको थियो, हामी सुन्न माया पनि पर्यो त्यो गीत, लै। हजुर, त्यो गीत सुन्दैछ सुन्दा सुन्दैछ। सुन्न मन लाग्यो क्या हामीलाई हजुरको फर्स्ट गीत। ए हुन्छ हुन्छ, त्यो म्युजिक भिडियो गरेको मेरो फर्स्ट गीत हो, एल्बमको फर्स्ट प्रमोसन सङ्ग अलमोस्ट एल्बमबाट। उकालीको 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 कुर्मुकुर्मा टेउलीको माटो, उकालीको कुर्मुकुर्मा टेउलीको माटो, एउटा छोरो पाइदो कान्छी सन्तानलाई बाटो, माया लै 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 माया लै लै लै। थ्याङ्क यू। आजभोलि अब हजुरको अब अहिले के भइरहेको छ, अब अहिले के गर्दै हुनुहुन्छ अब अहिलेको करेन्ट सिचुएसनमा? अहिले मेरो पढाइ मैले म्युजिकमै टियुबाट मास्टर्स क्लासिकल म्युजिकमा मैले मास्टर्स गरेर केही मेरो चौथो एल्बम कामिनी 69 निस्कालेपछि साँगुरो फिल्म दुई तिनवटा फिल्म म्युजिक र गाउने काम गरेपछि म बिचमा पढाइमा लागेँ, म मास्टर्सको उसमा। त्यस पछाडि अहिले पढाइ सिकेर अहिले मेरो 5 एल्बम जुन औपचारिक घोषणा गरेको थियो तिम्रो खबरबाट, जुन पाकिस्तानी सङ्गीतकार इमाद रहमानजीको सङ्गीत छ यसमा, र गीतकारको रूपमा
कवि साहित्यकार पारस नेपालजीको शब्द र यसको रेकर्डिङ अरेन्जमेन्ट सबै पाकिस्तानमा भएको हो हजुर, र हामी यस चिजको प्रमोसन यो भिडियो मैले पनि हामी हाम्रो दर्शकलाई देखाउनेछौँ। मदनजी हजुर, यो गीत सङ्गीतको यात्रामा जसरी अगाडि बढ्नुभएको छ, यो यात्रामा आउनु कसरी कसरी के कुराले मोटिभेट भयो यो यात्रामा आउनुभयो? थाहा छैन, मेरो जन्मै सङ्गीतको लागि भएको थियो या के थियो, मलाई अब सानोमा त अब सुनेर देखेर नै गर्ने मान्छे मोटिभेसन भनेको कि सुनेर हो कि देखेर गर्ने हो, हजुर र मेरो फ्यामिली मेरो मामलातिर मेरो त्यस्तो कोही पनि ब्लडमा चाहिँ छैन, तर म अनएक्सपेक्टेडली म यो फिल्ममा आएँ र सानैबाट गाउँदो रहेछु, र मैले चाहिँ 8 वर्षको उमेरदेखि मैले आफ्नो एरियामा चाहिँ पकड जमाएरै आएको भनौँ न, मेरो घर मोरङ हो है, मोरङको सिजुवा, हजुर त्यो हेलो हजुर सुनिरहेछ त्यो मोरङ सिजुवा हो, त्यहाँ हामी त्यहाँ चाहिँ बच्चादेखि नै मैले म्युजिकल फिल्डमा पकड एउटा गाउँ छ भनेर एउटा चर्चा कमाउँदै कमाउँदै नै आएको हुँ, र हजुर म 60 सालदेखि चाहिँ काठमाडौँमा छु, र त्यही हो अब अग्रजहरूकोलाई सुन्दै अनि पछि अब गीत गाउन सजिलो हुन्छ भनेर म्युजिक सिक्यो सिक्न थाल्यो, हजुर पछि सिक्न थालेपछि म्युजिक भनेको बेग्लै एउटा यो एकाडेमिक सेक्टर छ, यसको ज्ञान भनेको गीत गाउने मात्रै होइन रहेछ, जुन हजुर यसो सर्फेस लिइरहेको रहेछ म्युजिक भनेको गीत गाउने भनेर सिक्यो, सुरुमा सिक्न जाँदा थिएँ, तर पछि गएपछि यसो डिटेल यसो गहिराई बुझ्दै गएपछि पढाइतिर पनि मैले यसलाई ध्यान दिएँ, र पढिसकेपछि पढेको ज्ञान पनि सेयर गर्नुपर्छ भनेर फेरि पढाउनुतिर पनि लागिरहेको छु, अहिले म काठमाडौँको 4-5 वटा स्कुलमा अनि म्युजिक नेपालको नेपाल म्युजिक सेन्टरमा हजुर म्युजिक सिकाउने काम पनि गरिरहेको छु, अनि बाँकी टाइम रेकर्डिङ प्रोग्राम कम्पोजिसन र सँगसँगै मेरा स्टुडेन्टहरूले पनि अब एल्बमहरू तयार गर्नुहुँदैछ, उहाँहरूलाई पनि एउटा मार्गदर्शकको रूपमा एउटा टिचरको रूपमा र म्युजिकल लाइफ जर्नीको एउटा मार्गदर्शकको रूपमा पनि काम गरिरहेको छु भनौँ न। हजुर हजुर एकदमै राम्रो। अनि हजुरले जब यो म्युजिक इन्डस्ट्रीमा सुरुमा जब पाइला टेक्न थाल्नुभयो, तपाईँलाई कतिको यो फ्यामिली सपोर्ट मिलेको थियो, कतिको गाह्रो भयो कि सजिलो भयो? अब फ्यामिली सपोर्ट भन्नाले अब फ्यामिलीमा कोही पनि म्युजिकल नभएकोले अब त्यो डिफ्रेन्ट विधा पऱ्यो, डक्टर इन्जिनियर कमर्स आर्ट्स जस्तो पनि भएन, यो हजुर अलिकति नबुझेको कारणले गर्दा हो, तर भित्री रूपमा चाहिँ अब मेरो इच्छालाई चाहिँ उहाँहरूले बन्देज गर्नु भएन, हजुर तर यतापट्टि जुन एउटा धेरै मान्छेहरूको किनभने जता जता धेर उतै हेर भन्छ नि मान्छेले हजुर होइन, म्युजिक लाइन हुँदा त मान्छेले पढाइतिर अलिक जाहिरतिरकै कुरा हुन्छ नि त, पहिलो कुरा त आर्ट हजुर भनेको कुरा त पछि थोरै मान्छेहरूले अँगाल्ने हो, र मलाई पनि पहिला चाहिँ त्यस्तै नै थियो, त पछि पछि मैले आर्टलाई अँगालेँ, तर मलाई उहाँहरूले चाहिँ त्यसबाट चाहिँ बाहिर आइज भन्ने कुरा चाहिँ भन्नु भएन, तर मनमा चाहिँ थियो होला बाहिर आएको भए नै हुन्थ्यो, यता गरेको भए नै हुन्थ्यो, सँगैका साथीहरू देश विदेश गए के गए भन्नु डर थियो, पढाइ बिगार्ला कि भनेको थियो, अहिले अब मैले पढाइ पनि मेरो कमर्समा बिबिएस गरेको र ट्युबाटै र म्युजिक पनि मैले मास्टर ट्युबाटै गरेँ भने चाहिँ अहिले लगभग लगभग मेरो ब्याचको साथीहरूमा पढ्नेमै गर्ने छु म पनि, अनि बुवा आमा पनि खुसी हुनुहुन्छ, र अहिले चाहिँ गीत सङ्गीत मिडिया तपाईँहरूको माया देखेर र यसमा पैसा पनि अब राम्रोसँग लाग्यो भने पैसा पनि नराम्रो छैन राम्रो नै छ, त्यसले गर्दाखेरि खुसी हुनुहुन्छ फ्यामिली परिवार साथीभाइ, अहिले त अब जति मेरा शुभचिन्तक हुनुहुन्छ एकदम राम्रो सपोर्ट माया गर्नुभएको छ, जियोस् आफू म्युजिक इन्डस्ट्रीमा जसरी आउनुभएको छ जियोस् अहिले खुसी नै हुनुहुन्छ नि यो म्युजिक इन्डस्ट्रीमा आफू? अहिले हालसाल बाँचिरहेको जिन्दगी खुसी नै छ, तर गर्नुपर्ने चाहिँ मेरो चाहिँ पछिल्लो समयमा अलिकति सोचाइ कस्तो भने एउटा गीत गाएर हिट भएर त्यही अनि धेरै कन्सर्ट भएर धेरै युट्युबमा भ्युज भएर अनि यो भएर भन्दा पनि कस्तो चाहिँ राम्रो म्युजिक नेपाली म्युजिकलाई चाहिँ इन्टरनेसनल्ली लान सकिन्छ भनेर नै सोच, अब अहिलेको अहिलेको परिप्रेक्ष्यमा चाहिँ विगत 4-5 वर्ष अगाडि थियो भने मलाई पनि हिट हुने ज्यादा रहर थियो भने अहिले चाहिँ त्यो त्यो रहरभन्दा अलिक माथि, यसको मतलब फेरि हिट हुने होइन साधु सन्त बन्ने पनि होइन, मतलब म्युजिकको काम पनि अलिकति लेभलकै गर्ने अलिकति सिकेको ज्ञानहरूलाई युटिलाइज गर्ने, तर युटिलाइज गरेको कुरा फेरि भोलि मार्केटमा सक्सेस होला नहोला तर अलिकति अलिकति केही गर्ने भन्ने हिसाबले सोच लगाइरहेको छु, क्रममा चाहिँ हामीले कल्चर एक्सचेन्जको रूपमा इमाद रमानजीसँग चाहिँ खास पाकिस्तानी सङ्गीतकार इमाद रमानजीसँग चाहिँ मैले कल्चर एक्सचेन्जको रूपमा काम गरेको हो, र उहाँको सोलो प्रोजेक्टमा मेरो एल्बम आउँदैछ तिम्रो खबर, हजुर त्योभन्दा अगाडि मैले नेपालमै 70को उसमै मेरो प्रोजेक्ट नेपालमै रेकर्ड भएका गीतहरू थिएँ, र पढाइले गर्दा मैले त्यो पोस्टमा गरेका गीतहरू चाहिँ त्योभन्दा अगाडि अब 15-20 दिनमा मैले धेरै टाढा एल्बम तिम्रो खबरभन्दा अलिकति अगाडि पहिला तिम्रो खबर अगाडि घोषणा गरेको थिएँ, र केही समय लाग्ने भएकोले पाकिस्तानमा अब डिस्टेन्स भएको टाढा भएको कारणले गर्दाखेरि
धेरै टाढा एल्बम ल्याउँदैछु पाँचौँमा, र छैटौँ एल्बम तिम्रो खबर ल्याउँदैछु मैले, र तिम्रो खबरको अब एउटा टाइटल ट्र्याक चाहिँ मैले रिलिज गरिसकेको छु। यो एउटा के सोचाइ छ भन्दा, अब जुन अपकमिङ अब सिङ्गर हुनुहुन्छ उहाँहरूले के सोच्नुहुन्छ भन्दाखेरि, आफू गीत सङ्गीत लाइनमा लाग्नु छ भने काठमाडौँ नै पाइला टेकेर हामी अगाडि बढ्न सकिन्छ भनेर सोच्छन् धेरै अपकमिङ हाम्रो सिङ्गरहरूले। के मान्छे कोही अब सिङ्गर उहाँ चाहिँ काठमाडौँ नै गरे आफ्नो प्रमोसन हुन्छ त? होइन, अहिले त अब यो अब डिजिटल युग हो, त्यस कारणले गर्दाखेरि जहाँ बसेर गर्न पनि सकिन्छ। अलिकति अब नेपालको केसमा चाहिँ अब अलिकति म्युजिकमा जान्ने मान्छेहरू, अलिकति राम्रा मान्छेहरू सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि गीत रेकर्डिङको सिलसिलामा सेन्ट्रल मिडिया पनि अलिकति अब काठमाडौँमै हाबी भएकोले गर्दाखेरि रेकर्डिङको लागि अलिकति यताउता आउनु स्वाभाविक हो। तर प्रमोसनकै लागि गर्नलाई चाहिँ तपाईँले चाहिँ होस्टलमा बसेर पनि गर्न सक्नुहुन्छ, र कतिजनाले गरिरहेको पनि अवस्था छ। र तपाईँ आफू डर पक्कड राख्नु भने चाहिँ भोलि चाहिँ तपाईँलाई मोफसलमै भन्दै चाहिँ काठमाडौँबाट मान्छे आउन पनि सक्छ। त्यो किनभने अब जस्तै एआर रमनकै कुरा गरौँ न, इन्डियामा अब हजुर उहाँले गर्ने बेलामा अब बेङ्गलोर सोचेस बेङ्गलोर बेङ सरी बेङ्गलोर तमिलनाडु चेन्नई चेन्नई पुग्ने गरेको छन् बलिउडबाट मुम्बईबाट, भनेपछि भोलि त्यो आफ्नो इस्टाब्लिस चाहिँ आफूले चाहिँ आफूलाई गर्ङ्गो बनायो भने त जो जहाँबाट गरे पनि तपाईँको जुनसुकै कुनाबाट गरे पनि त्यो छुप्नेवाला छैन, र जहाँबाट बसेर गर्न पनि सकिन्छ। मदनजी, अब हामीसँग एउटा ऱ्यापिड फायर राउन्ड भन्ने छ, हामीले तपाईँलाई एउटा धेरै क्वेसन त छैन, अलिअलि क्वेसन छ, क्वेसन सोचौँ, यसको फटाफट एन्सर दिनु होला है त। हुन्छ, हजुरको फेभरेट नेपाली सिङ्गर को हुनुहुन्छ मेलमा? मेलमा धेरै हुन्छ, तर विशेष गरी मैले मेरो एनालाइसिसले अहिलेको अहिलेको नलेजले चाहिँ मैले नारायण गोपाललाई चाहिँ धेरै हिसाबले भर्सेटाइल रूपमा दिन्छु म उहाँलाई, अहिलेको र कुनै? मेरो आइडियल पर्सन चाहिँ उदित नारायण झा। फेरि हजुर हजुर हजुर, अनि फिमेलमा? फिमेलमा अब अहिले नयाँ पनि राम्रै हुनुहुन्छ, तर विशेष गरी तारा देवीज्यूलाई चाहिँ म फिमेलमा बेस्ट नेपाली एक्टर? बेस्ट नेपाली एक्टर सुसाङ मैनाली साँगुरो फिल्ममा, जुन मैले म्युजिक पनि गरेको थिएँ र मैले मेरो सुर रहेको थियो। हजुर फिमेल एक्टर, हजुर फिमेल एक्ट्रेस। फिमेल एक्टरमा चाहिँ मलाई दिया मास्के मनपर्छ, साँगुरोमै हुनुहुन्थ्यो, किनभने त्यो स्टोरी स्क्रिप्ट राइटरदेखि म थिएँ, त्यो मलाई थरुर कता थियो, र पछि फिल्म हेर्दा पनि एकदम मलाई धेरै मन छोएको भनौँ न। मैले धेरै प्रायः नेपाली फिल्महरू पनि हेरिरहेको हुन्छु, तर उहाँहरूको त्यो स्टोरीमा चाहिँ एकदम न्याय गर्नुभएको हजुर एकदम राम्रो थियो, मैले पनि हेर्न पाएको थिएँ, हेरेको थिएँ। हजुर हजुर अनि कुन जानरको गीत हजुर सुन्न रुचाउनुहुन्छ? अब म क्लासिकल बेसको स्टुडेन्ट भएकोले अब डेफिनेटली मेलोडी बेसिसको अब गीत रुचाउने भए, किनभने राग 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 निस्किने मान्छे मेलोडी बेसकै गीत हो। तर पनि मैले चाहिँ डिफ्रेन्ट आफूलाई गर्नलाई डिफ्रेन्ट डिफ्रेन्ट मैले लोकगीत भजन राष्ट्रिय गीतदेखि नै रक गीतदेखि सबै प्रकारको गीत र पप गीतदेखि सबै गीतमा चाहिँ मैले स्वर मैले ट्राई गर्छु र सक्सेस पनि भएको छु। तर विशेष गरी मेलोडी बेसको अलिकति कम्पोजिसन साइकल हो एकदम मिलेको गीतहरू गाउन मन लाग्छ। अनि सुन्न चाहिँ कुन मन लाग्छ फेरि, एउटै गीत सुन्न मन लाग्ने? अहिले पहिलेको कुरा गर्नुहुन्छ भने त मलाई अलिकति क्लासिकल गजल थियो भने, अहिले चाहिँ म हेभी मेटल पनि सुनिरहेको हुन्छु, होइन डेथ मेटल नै सुनिरहेको हुन्छु, किनभने पछिल्लो समय चाहिँ मेरो म्युजिकको परिवार छ, म्युजिकप्रति हेर्ने दृष्टिकोण पनि फरक भएकोले गर्दाखेरि सबै गीतहरू सुनेर मजा लिन सक्छु, मजा लिन्छु भनौँ न। विशेष गरी चाहिँ अब क्लासिकल बेसका गीतहरू इम्प्रुभाइजेसन गरेका गीतहरू चाहिँ मजा ज्यादा मजा लाग्छ मलाई, रागहरू मजा लाग्छ, म रागहरू नि सुन्छु। आजसम्म हजुरले जति पनि गीत गाउनुभयो त्यसमध्ये एउटा बेस्ट गीत आफूलाई एकदमै मन परेको गीत हाम्रो दर्शकहरूलाई यसो दुई लाइन सुनाइदिनुहोस् न। मैले पनि मेरो मैले गाएको गीतहरूमा यसो लिस्ट निकाल्दाखेरि मलाई मनपर्ने गीतहरू मैले त धेरै गाएको छैन खास गीत, त्यसै 50-60 जति होला सबै गरेर, त्यसमा 8-10 चाहिँ एउटा इभरग्रिन टाइपका गीत मेरो एनालाइसिस है त्यस्तो लाग्दो रहेछ। तर पनि मलाई विशेष गरी चाहिँ साँगुरो फिल्मको गीत चाहिँ मलाई एकदम विशेष गरी अहिले अब तिम्रो खबर नै भइहाल्यो, साँगुरो फिल्मको गीत विशेष गरी मलाई हरेक हिसाबले स्ट्यान्ड लाग्छ र धेरै मन पराएको गीत पनि हो, त्यही गीत सुनौँ त्यसमा। त्यही चाहिँ हुन्छ यसमा हुन्छ, आउँदैछु कि जाँदैछु म कसले भनिदिन्छ मलाई, आउँदैछु कि जाँदैछु म
कसले भनी दिन्छ मलाई आधे छु कि पुरा छु म, आधे छु कि पुरा छु म, कसले गनी दिन्छ मलाई आउँदैछु कि जाँदैछु म, कसले भनी दिन्छ मलाई। निकै नै राम्रो आवाजमा गाउनुभयो गीत। हामीसँग अब अलिकति कमेन्टहरू छ, यहाँ हामीले देखिरहेका छौँ। अब यहाँ म नाम पढ्दैछु, यहाँको कसले पठाउनु भएको छ। हामीसँग हुनुहुन्छ सुशील पौडेलले, भन्नुहुन्छ उहाँको स्वरमा जादु छ भनेर भन्नुभएको छ। अनि टेकबहादुर महतज्यूले चाहिँ भन्नुभएको छ राम्रो छ मदन भनेर, अनि चन्द्र खत्रीज्यूले चाहिँ गुड भनेर भन्नुभएको छ। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ त? उहाँहरूलाई धन्यवाद, सुनिदिनु भयो, हेरिदिनु भयो, राम्रो कमेन्ट गरिदिनु भयो, र आगामी दिनमा पनि मेरा गीतहरू चन्द्रमतजी पनि सायद मेरो गाउँको हुनुपर्छ, टेकबहादुरजी मेरो क्लासमेट हुनुहुन्छ, उहाँ हाल कोरियामा हुनुहुन्छ, हजुर सुशील पौडेल भन्नाले सुशील या सुनिल, सुशील पौडेल, हजुर उहाँ पनि सायद मिडियाकर्मी सुशील पौडेल हुनुहुन्छ कि को हुनुहुन्छ, मैले त अनि यहाँ हेर्न मिलेन, हामीसँग सुदर्शन कार्की हुनुहुन्छ, उहाँलाई सायद उहाँ तपाईँको चेला हुनुपर्छ। हि इज अ बेस्ट म्युजिक टिचर भनेर भन्दै हुनुहुन्छ। हो डेफिनेटली, थ्याङ्क यू सुदर्शनजी, अनि सुशीलजीलाई पनि धन्यवाद मेरो आवाजलाई जादुमय छ भनिदिनु भएकोमा, धेरै धेरै आभार व्यक्त गर्दछु। सुदर्शनजीलाई पनि धेरै धेरै अघिदेखि सोचिरहनु भएको थियो सत कतिखेर आउँछ भनेर, उहाँ आफै सुदर्शनजी पनि राम्रो गाउनुहुन्छ, हजुर म भाग्यमानी छु मैले उहाँहरू जस्तो स्टुडेन्ट नभनौँ साथी, मैले किनभने म अहिले स्टुडेन्टको टिचरको रिलेसनको भन्दा पनि मैले चाहिँ मैले जानेको कुरा म सेयर गर्छु भनेर म एउटा चाहिँ मिडिएटरको रूपमा तपाईँहरूको लागि जानेको कुरा सेयर गर्छु, त्यस्तो त्यत्रो साह्रो गुरु चेलाकै सम्बन्ध नभए पनि हामी साथी जस्तै नै हो भन्ने हिसाबले, फेरि उहाँहरूलाई गुरु भन्नुहुन्छ म चाहिँ लास्टै बुढो जस्तो देखिनु पनि हुनु न एकदम यङ हुनुहुन्छ, हामी फोटो पनि यति बेला हामी डिस्प्ले गरिरहेका छौँ, अब ह्यान्डसम हुनुहुन्छ एकदम, सरलाई एकदम हाम्रो कपाल पाल्न पनि एकदम इन्ट्रेस्ट रहेछ भन्ने हामी यहाँ फोटोमा पनि देख्न सक्छौँ, होइन त? हजुर, यो कपाल चाहिँ मेरो यति नै लामो भयो, फेरि मैले तिरुपति बालाजीमा चढाएको थिएँ अनि अहिले फेरि यति नै लामो कपाल छ मेरो, ए यो सायद 65 सालतिरको हुनुपर्छ यो ए हजुर हजुर त्यसो अहिले यो कपाल छैन फोटो, हजुरको? अहिले अहिले मेरो फेरि तिरुपतिमा मैले 68 साल कि कहिले चढाएर फेरि मैले यति नै लामो कपाल छ अहिले मेरो, तिम्रो खबरमा हेर्न सक्नुहुन्छ अहिले ए हजुर हस्, भिडियोमा। हामी पक्कै पनि यो गीत केही छिनमा बजाउनेछौँ। अहिले अब कुरा गर्नुपर्दा अब तपाईँलाई हामीले यो जुन हामीले अहिले नयाँ यो फेसबुक लाइभ गरिरहेको छौँ, यहाँलाई कस्तो लागेको छ? हामीले यो विशेष गरी हामीले नयाँको साथसाथै पुरानो यो आर्टिस्टहरू जो हुनुहुन्छ उहाँले आफ्नो चाहे नयाँ गीत बजाउन, नयाँ गीत प्रमोट गर्न चाहनुहुन्छ, अथवा नयाँ आर्टिस्टले आफूलाई नै प्रमोट गर्न चाहनुहुन्छ भने हामीले पक्कै पनि हामी एकदमै सपोर्ट गरिरहेका छौँ। र यहाँलाई कस्तो लागेको छ हामीले जुन कन्सेप्ट गरिरहेका छौँ? यो एकदमै उत्कृष्ट लागेको छ मलाई, किनभने अब त्यही त डिजिटल युग यो अचम्म है, अब सजिलै जस्तो एउटा जो जहाँ बसेर जताबाट पनि प्रचार प्रसार गर्न सकिने, एकदम खुसी लागेको छ। अब यो यसको अब कभरेज पनि अब देश विदेश अघि भनिहाले कोरियाबाट साथीले नि हेरिरहनु भयो, जस्तो अब एफएमहरू थियो अरे कति नसुन्न सक्नुहुन्थ्यो होला, टिभी नेपालको टिभीमा बजेको थिएन गीतहरू, तर यो एकदम इफेक्टिभ लागेको छ, र यो अब हामीले यही अनुसार हामीले चाहिँ यो मार्केटलाई चाहिँ हामीले व्यावसायिक रूपमा अगाडि बढाउन सक्यो भने अझ हामी आर्टिस्टहरू मिडियाकर्मीहरूको पनि जीवन सुनिश्चित, कर्म त छँदै थियो, त्यसै कर्मसँगै हाम्रो आफ्नो लाइफ पनि हुन्छ, हामीले आफू खानु पनि पर्ने हुन्छ, बाँच्नु पनि पर्ने हुन्छ, सोसाइटीमा सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ, भनेपछि यसलाई हामीले चाहिँ अलिकति व्यावसायिक ढङ्गले लान सक्यो भने चाहिँ हामी कलाकारदेखि मिडिया कर्मीदेखि लिएर श्रोताहरूलाई त त्यसै पनि इन्जोय हुने भइहाल्यो, अझ यसलाई चाहिँ व्यवस्थित भयोदेखि राम्रो हुन्छ, र एकदम खुसी छु यसमा, मलाई एकदम अचम्म पनि लागेको छ, फर्स्ट टाइम यो अनलाइन टाइममा लाइभ चाहिँ बसेको थियो, तर यसरी म काठमाडौँमा तपाईँहरू भैरवमा, यसको स्टेसन अमेरिकामा होइन, होइन अहिले चाहिँ हामी भैरवमै छौँ पक्कै पनि, म अब खास गरी म अमेरिकामै बस्छु र म सायद पछि गएर अमेरिकाबाट पनि गर्न सक्छु म। हजुर हजुर हजुर, त्यही त एकदम रमाइलो, एकदम खुसी लागेको छ तपाईँहरूले यस्तो मौका पनि दिनुभयो, एकदमै ह्याप्पी भन्न ह्याप्पी भएको अवस्था भनौँ न, र थोर बहुत साथीभाइ देश विदेश रहने आफ्नै नजिकका आफूसँग परेको साथीहरूले सुनेको सुनिरहनु भएको रहेछ, झनै खुसी लाग्यो। हजुर सीताराम बादलज्यूले भन्दै हुन्छ चर्चाको पछि नलाग्ने सङ्गीतकर्मी रे।
सीताराम चिन्नुहुन्छ? सीतारामजीलाई अब पछिल्लो समयमा हाम्रो जुन धन्यवाद। यो म्युजिकहरू, जुन पाइरेसीहरू एकदम बढिरहेको थियो पछिल्लो समयमा, र अहिलेको समयमा यो टेक्नोलोजी एकदमै एडभान्स हुँदै गएको छ, र युट्युबमा अफिसियल्ली जुन म्युजिक नेपाल अरू अरू युट्युब च्यानलहरू हुनुहुन्छ जहाँ यो गीतहरूलाई प्रमोट गर्नुभएको छ, कतिको फाइदा छ यो? अब कतिको यो जुन म्युजिक नेपाल कम्पनीले तपाईँहरूको गीत लिन्छ नि, तपाईँहरूलाई कतिको फाइदा छ यसमा राख्दा, र पहिलाको सिचुएसनमा जुन सिडी बेचिन्थ्यो हामीले होइन गीत गाउँदाखेरि, त्यो दुईवटा अन्तरमा तपाईँले कुनमा तपाईँलाई प्रफिट हुन्छ, अथवा फाइनेन्सियली अथवा जेको हिसाबले पनि कुनमा बेनिफिट छ? होइन, बिजनेस भएन भने त दुइटैमा फाइदा छैन होइन, तर बिजनेस भयो भने चाहिँ यसको प्लेटफर्म, यो डिजिटल प्लेटफर्म भनेको चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ संसारैभरि यसको स्पेसै कति हो भन्नै सकिँदैन। जस्तो सिडी निस्दा चाहिँ एउटा के थियो भने पहिला फिजिकल मार्केटमा चाहिँ सिडी निस्केको एक महिनादेखि लिएर जस्तो फिल्म एक महिनासम्म नयाँ हुन्छ त्यसरी पुरानो हुन्छ नि, हजुर सिडी निस्किँदाखेरि पहिला त्यस्तो हुन्थ्यो खासमा, हजुर किनभने प्रमोसन गरेपछि प्रोमोहरू आएपछि गीतहरू बन्न थालेपछि त्यसले सर्टेन 6 महिना 4 महिना व्यापार गर्थ्यो र त्यस पछाडि त्यसको बिक्री पत्ता घट्थ्यो। भने डिजिटल मार्केट छ, मेरो तिम्रो खबर आज 4-5 महिना कति भयो, तर यदि आज आजभन्दा अगाडि हेर्नेले हेर्नुभयो, आजको इन्टरभ्यू जति सुनिलेले फेरि एकचोटि हेर्नुभयो भने त उहाँले फेरि सेयर गर्नुहुन्छ, यसको मार्केट चाहिँ फेरि रिभाइज भइरहने हुनाले गर्दाखेरि हजुर होइन, मेरो तिम्रो खबर गीत मन पराउने श्रोताहरू जुन दर्शकहरूले यो पछिल्लो समय मन पराउने दर्शकहरूले मेरो अरू गीतको पनि भ्युज बढेको छ, जुन चाहिँ अब ती लब लब युट्युबमा भए पनि अब खोजिएको थिएन। मेरो नयाँ गीतले गर्दाखेरि मदन गोपाल भन्ने मान्छे चाहिँ कस्तो रहेछ त, पहिले यसको के छ कि हिस्ट्री भनेर खोज्ने क्रममा अरू गीतहरूको पनि भ्युज बढेको छ। भनेपछि चाहिँ यो चाहिँ डिजिटल मार्केटको चाहिँ प्लेटफर्म चाहिँ यो रिभाइज हुने, फेरि बौरिने, फेरि हिट हुने, र जति एउटै मान्छेले आरामबाट हेर्न सक्ने, उसलाई ढुक्क हुने, कुनै गीत मन परायो भने जति राम्रो सुन्न सक्ने भए पछाडि यसको प्लेटफर्म चाहिँ ज्यादा छ, र यसबाट आर्थिक लाभ पनि यसलाई अब व्यवस्थित भइरहेकै छ भनौँ न, सायद यसबाट राम्रोसँग हुँदाखेरि आर्थिक लाभ पनि व्यापकै छ हजुर, यो भनौँ न। पक्कै पनि युट्युब भनेको त अहिलेको जेनेरेसनको एकदम निकै अब सिङ्गरहरूलाई एकदमै फाइनेन्सियली पनि स्ट्रङ बनाउने र सबै वर्ल्ड वाइडै दर्शक सामु लैजाने एउटा प्लेटफर्म बनेको छ। युट्युब, आइट्युन्स अनि अब हजुर आइक्लाउड के अहिले त कतिवटा छ नि त, त्यो सबै हजुर गर्न सक्यो भने त यो त बवालै छ नि त हो पक्कै यसको पनि। प्लेटफर्म। युट्युब अब मात्रै नहेरौँ, अहिले युट्युबको मार्केट पनि नहेरौँ। हजुर, अब आशा गर्दछु म तपाईँको यो तिम्रो खबर भन्ने गीत अझै पपुलर होस्, हामी अब तपाईँको कुराकानी पछि यस गीतलाई पनि हामी भिडियोमा देखाउनेछौँ, र हामी हाम्रो यो जुन कुराकानी भइरहेको छ यो हामी पछि बाँकी अंश हामी युट्युबमा अपलोड गर्नेछौँ, र तपाईँले लिङ्क सेयर गर्नेछौँ, र जो जोले सुन्न पाउनु भएन, हेर्न पाउनु भएन, यहाँले पक्कै पनि त्यो लिङ्क सेयर गर्न सक्नुहुनेछ। हजुर, अब यति भन्दै अब जाँदा जाँदै अब आफ्नो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? दर्शक श्रोताहरूलाई मेरो अपकमिङ 5 एल्बम धेरै टाढा र तिम्रो खबरको एउटा गीत 6 एल्बममा राखेँ, मैले 5 मा घोषणा गरेको थिएँ, सरी भन्न चाहन्छु, र त्यो चाहिँ केही समय लाग्ने भएकोले सायद 74 को स्टार्टिङमै निकाल्छु होला, र धेरै टाढा चाहिँ मैले अब 15-20 दिन ढिलो भयो भने 1 महिनामा सबै काम भइसकेको छ डिजाइनहरूदेखि लिएर, त्यसमा चाहिँ मैले रिलिज गरेकै दिन चाहिँ मैले युट्युबमा अडियो जुक बक्स हालिदिनेछु, र तपाईँहरूले त्यसमा 6 वटा गीतहरू हुनेछन्, त्यसमा माया प्रेमका गीत, देश बिछोडका गीतहरू छन्, इन्सपिरेसनल टाइपका गीतहरू छन्, ती गीतहरू सुनिदिनु होला, सुनेर मन गर्नु होला। अलिकति अहिलेको एल्बमहरू चाहिँ मैले मैले सिकेको नलेजहरू। हेलो, टेक्निकल इरर आइरहेको छ यति बेला, हामीसँग मदन गोपालजी हुनुहुन्थ्यो, टेक्निकल इररको कारण हामी एकछिन कुराकानी एकछिनमा जोड्नेछौँ अहिले, भने हामी एउटा गीत बजाउँछौँ के गर्छौँ अहिले। अब कुराकानी सुन्दाखेरि उहाँको अन्तिम अब दर्शकलाई के भन्नु थियो भनिसक्नु भयो जस्तो लाग्छ मलाई कुराकानी सुन्दाखेरि। हामी मदन गोपालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अमूल्य समय निकालेर हामीलाई यतिखेर यो रातिको 9 बजेदेखि 10 बजेदेखिको प्रोग्राममा साथ दिनुभयो। मदन गोपालज्यू, यहाँको कुरा एन्ड भएको हुनाले हामी अब तपाईँसँग अफलाइन कुराकानी गर्नेछौँ, र यति भन्दै म तपाईँको यो तिम्रो खबर गीत हामी हाम्रो दर्शक श्रोताहरूलाई बजाउन चाहन्छौँ। यो गीत सुन्नुहोला र कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो, उहाँलाई फिडब्याक दिनुहोला।
भन्ने आशा गर्दै ल अब यो गीत हामी बजाउन चाहन्छौँ, इन्जोय गर्नुहोस्।